गर्न मन थियो तिमीलाई तिमीलाई मन परिरहेको भिनाजुको गाउने पढाइ चाहिँ अब नगर्ने बुढाले पिट्यो होइन तिमीले के गर्छौ दुःख पाइँदैन पछि गएर 16 वर्षमै बच्चा पाउँदाखेरि के हुन्छ हारी नोक्सानी थाहा छ कि छैन। दिदीको निधनपछि मोरङको कटहरीकी यी बालिका आफ्नै भिनाजुसँग विवाह गर्ने तयारीमा थिइन्। साना नानीहरूको हेरचाह गर्ने भन्दै परिवारले समेत सहमति दिएको थियो, तर विवाह गर्ने उमेर नै नपुगेकी उनलाई गाउँ बाल संरक्षण समितिको अगुवाई र सामाजिक दबावपछि अन्ततः रोकियो। बाल विवाह हुन पाएन। यस्ता परम्परागत हानिकारक अभ्यासको प्रचलन गाउँ बस्तीहरूमा अझै भेटिन्छन्। धेरै स्थानीय तहहरूमा अहिले पनि बाल विवाह हुने गर्छ। बाल विवाहलाई रोक्न र घटाउन सामाजिक संस्था तथा स्थानीय सरकार समेत अहोरात्र खटिएका छन्। बाल विवाह रोक्न के कस्ता कार्यक्रम भइरहेका छन् त? हामीले हैन गाउँपालिका स्तरमा 2076 सालभित्र गाउँपालिकालाई बालमित्र बनाउँ, तर म चाहिँ यो वार्डमा यही स्तरभित्रमै बालमित्री वार्ड बनाउने घोषणा गर्ने भने हामीले सङ्कल्प गरेर बिहा गर्नु हुँदैन। 20 वर्ष पुरा हुनुपर्छ। जनचेतनाको लागि सचेतनाकरणको लागि त नारी विकास वर्ल्ड भिजनको सहयोग बिना यो पुरा हुन सक्दैन। वर्ल्ड भिजन र नारी विकास सङ्घले मोरङको ग्रामथान, कटहरी, बुढीगङ्गा, सुन्दरहनैचा र विराटनगर 19 समेत 5 तहका 8 वटा वाडाहरूमा बाल विवाह विरुद्धको अभियान नै चलाएका छन्। धेरै स्थानमा गाउँ बाल संरक्षण समिति, आमा समूह, रूपान्तरण कक्षाका किशोर किशोरीहरू समेत यस अभियानलाई अगुवाई गरिरहेका छन्। गाउँ बाल संरक्षण समितिको क्षमता विकास, हस्ताक्षर अभियान, जनचेतनामूलक र्याली, घोषणा सभा र किशोर किशोरी सेन्टर मार्फत यस अभियानलाई तीव्रता दिएको छ। ग्रामथान गाउँपालिकाको वाडा नम्बर 1 लखनतरी त बाल विवाह रोक्न उदाहरणकै रूपमा प्रस्तुत भएको छ। वाडाध्यक्ष नमोनारायण माझी आफै पनि यस अभियानको नेतृत्वकर्ता हुनुहुन्छ। मेरो भूमिका के हुन्छ यसमा? विगतका गलत परम्पराहरूलाई कसरी हटाउने, त्यसलाई कसरी प्रयोग गर्ने र राम्रा संस्कारहरूलाई, राम्रा मान्यताहरूलाई कसरी अगाडि बढाउने र जुन हाम्रो विश्वव्यापी जुन एउटा अहिले विकासको क्रम छ, त्यो विश्वव्यापी विकास क्रममा हामीले यो नेपाललाई, यो ग्रामथानलाई, यो ग्रामथान वार्डमा कसरी सँगसँगै लग्ने, त्यो विषयमा हामीले सबभन्दा प्रेरित लिएर यो अहिले तपाईँहरू नै यो के भन्छ भविष्य कर्णधार होइन, तपाईँहरू अब भोलिको म छु, उहाँहरू छ, उहाँहरू तपाईँहरूले अभियानको महत्त्वपूर्ण पाटो बालबालिका आफै नै हुन्। उनीहरूको सक्रियता र मेहनत नहुँदो हो त धेरै ठाउँमा समाजमा भएका पुराना सोचाइ परिवर्तन नै हुने थिएनन्। बालबालिकाकै सक्रियताको बलले गर्दा अहिले परिवर्तन बिस्तारै सम्भव हुँदै गएको हो। म चाहिँ यस रूपान्तरण क्लासबाट धेरै नयाँ कुराहरू सिकेँ र आफूमा पहिले जस्तो परिवर्तन थियो अहिले चाहिँ ममा धेरै परिवर्तन भएको छ। क्लासमा यही जुन अहिले हाम्रो समाजमा भएको छ बाल विवाहहरू, के भन्छ सामाजिक समस्याहरू, बालबालिकामाथि भएको हिंसाहरू, त्यसको बारेमा धेरै छलफल गर्छु। अहिले त खास भनौँ
त्यो बालविवाहहरू पनि निर्मूल गर्नको लागि सजेसन धेरै दिनुभएको छ। त्यसपछि हाम्रो समाजमा भएका अन्धविश्वास कुरीतिहरूलाई कसरी हटाउने भन्ने पनि कुरा दिनुभएको छ। अनि हाम्रो समाजमा चाहिँ एकदमै ऋषिदेव समुदायमा शिक्षा यहाँ विद्यालय आउने कम बालबालिकाहरू थिए, तिनीहरूलाई चाहिँ कसरी विद्यालयमा आउन अग्रसर बनाउनुपर्छ भनेर भन्नुभएको छ। धेरै राम्रो परिवर्तन भएको थियो। यो रूपान्तरण क्लासले चाहिँ विद्यालय नआउने विद्यार्थीहरूलाई पनि हामीले त्यहाँ गएर विद्यालय आउन अग्रसर गरेका छौँ। बालविवाह गर्नु हुँदैन, बालविवाहबाट धेरै बेफाइदाहरू हुन्छ भनेर पनि भनेका छौँ। र अहिले चाहिँ बालविवाहहरू एकदमै कम भएको छ। बालविवाहमा त अहिले प्रतिबन्धनै लगाइदिएको छ। त्यसै गरेर हाम्रो यो ग्रामथानलाई चाहिँ बालमैत्री बनाउने भएको छ। बालमैत्री हुनको लागि त सबै विद्यार्थीहरू विद्यालय आउनु परेको छ। ऋषिदेव समुदायमा पनि त्यति धेरैले विद्यार्थी नआउने कोही छैन, प्राय आउने नै गर्छ। किनभने हामी त्यहाँनिर गएर पुरै टिम रूपान्तरण क्लासको टिम र बाल क्लबहरू पनि छन् गाउँघरमा, गाउँको बाल क्लबहरू पनि गएर भनेका थियौँ उनीहरूको अभिभावकहरूलाई। त्यही भएर सबै अभिभावकले चाहिँ बालबालिकाहरूलाई पठाउने गर्छन् विद्यालय। दिग विकास लक्ष्य अनुसार सरकारले सन् 2030 सम्म बाल विवाह मुक्त राष्ट्र घोषणा गर्ने सन्दर्भमा विभिन्न सङ्घ संस्था र सरकार आफै पनि लागि परेका छन्। मुलुक संघीयतामा गइसकेकाले बाल विवाह न्यूनीकरण गर्न प्रदेश सरकारले नीति तथा योजना निर्माण गरी कार्यान्वयन तहमा चासो दिन सुरु गरेको छ। त्यसैको प्रतिफल थियो विराटनगरमा सम्पन्न बालिका सम्मेलन। वर्ल्ड भिजन र नारी विकास सङ्घको नेतृत्व र सहकार्यमा प्रदेश सरकारले आयोजना गरेको यो सम्मेलन प्रदेशका सबै जिल्लाहरूमा सन्देश पुर्याउन कोसेढुङ्गा साबित भएको छ। सरकारलाई यस मुद्दालाई प्राथमिकतामा राख्न दबाब बढेको छ। बाल विवाहमा केन्द्रित रहेर आयोजना गरियो, तर अहिलेको समयमा बाल विवाह विरुद्धको राष्ट्रिय रणनीति बनिसकेको अवस्था छ। अब यो रणनीतिलाई हाम्रो प्रदेश सरकारले कसरी अप्नाउने छ र कसरी कार्यान्वयन गर्नेछ? केन्द्रित नीति र ऐन बनाउने क्रममा छौँ। यसै गरी मानव बेचबिखनका सन्दर्भमा पनि हामी कठोर नीति अवलम्बन गर्ने क्रममा छौँ र त्यसका लागि पनि हामी आन्तरिक गृह कार्य गरिरहेका छौँ। र यसको मूलत कानुनी पक्ष एउटा छ भने अर्को जनजागरण जनचेतनाको विषय छ। बाल विवाह चेतनामूलक कार्यक्रम हुन्छ। खास गरी हिंसा नियन्त्रणका लागि दुईवटा पक्षहरूमा हामीले ध्यान पुर्याउनुपर्छ भन्ने ठानेका छौँ। पहिलो भनेको जनजागरण जनचेतना नै हो। त्यसका निमित्त हामीले लक्षित समूह खास गरी किशोरीहरू माथि केन्द्रित गरेर हामीले प्रदेश स्तरीय किशोरी सम्मेलन पनि गऱ्यौँ र त्यो चाहिँ हामीले खास गरी किशोर उमेर समूह अगाडि बढेको छ र चाँडै त्यो लालमोहर
भएर आउनेछ। त्यसपछि हामी कानुनी हिसाबले पनि यस खालका कुराहरूलाई नियन्त्रण गर्न सक्षम हुने। बाल विवाह घटाउने अभियानमा स्थानीय सरकार आफै पनि सक्रिय हुँदै गएको देखिन्छ। बाल विवाहले पार्ने असर र त्यसबाट अध्यक्ष मानवीय स्रोतको उत्पादन हुने स्थानीय तहले समेत बुझेका छन्। यसै सन्दर्भमा स्थानीय सरकारले अभियान समेत सुरु गरेका छन्। बाल धार्मिक कुराहरू पनि छ र त्यो धार्मिक कुराहरूलाई चाहिँ हामीले कसरी अझै त्यसलाई चाहिँ समय सापेक्ष चाहिँ परिवर्तन गर्दै लान सकिन्छ भन्ने हिसाबले धार्मिक गुरुहरूसँग पनि हामीले अन्तर्क्रियाको कार्यक्रमहरू गरेका छौँ। र अब चाहिँ कानुनले पनि बिहा गर्ने उमेर भनेको केटा र केटी दुवैजनाको चाहिँ 20 वर्षको हुनुपर्छ भन्ने हिसाबले लगनको कुराहरू गर्ने कुराहरूमा चाहिँ धार्मिक गुरुहरूले रोकेको कारणले गर्दाखेरि अलिकति उहाँहरू नकारात्मक पनि हुन्छ। अभिभावकहरूलाई चाहिँ बाल विवाह किन गर्नु हुँदैन र बाल विवाहले गर्दाखेरि चाहिँ आउने पछाडिका समस्याहरू जस्तै घरेलु हिंसाको कुराहरू आयो। त्यस्तै गरेर अहिले चाहिँ हाम्रो समाजमा सानै उमेरमा बिहा भएको कारणले गर्दाखेरि चाहिँ डिभोर्सको सङ्ख्यामा पनि वृद्धि हुँदै गइरहेको अवस्थाहरू छ र त्यो समस्या यो बाल विवाह अन्तको लागि चाहिँ पहलहरू थाल्ने र विशेष किसिमका अभियानहरू थाल्ने गर्ने यो चाहिँ स्थानीय स्तरदेखि केन्द्र स्तरसम्म सबै किसिमका सरकारवालाहरूसँग सहकार्य गरेर यसलाई सार्थक तुल्याउने र नेपाल सरकारको यो अभियानमा चाहिँ एकजुट भएर लाग्ने चाहिँ हामीले एउटा पहल थालेका प्रदेश स्तरमा सामाजिक विकास मन्त्रालयसँगको सहकार्यमा हामीले मुख्य उद्देश्य नै नेपाली जुटौँ बाल विवाह रोकौँ भन्ने थियो र यसमा चाहिँ हामीले समग्र साझेदार संस्थाहरूसँग समग्र सरकारवालाहरूसँग बसेर हामीले विभिन्न तालिम गोष्ठीहरू पनि सञ्चालन गरिरहेको अवस्था छ। त्यसै गरिकन स्थानीय स्तरमा हाम्रा कार्यक्षेत्रहरूमा पनि हामीले बाल विवाह अन्तको लागि नवनिर्वाचित जनप्रतिनिधिहरू त्यसै गरिकन स्थानीय सरकार र सरकारी तहमा रहनुभएका विभिन्न कर्मचारीहरूसँग मिलेर हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर यो अभियानलाई सार्थक तुल्याउने पहल गरिरहेका छौँ। वर्ल्ड भिजन नेपाल पूर्व फिल्ड कार्यालय अन्तर्गतका 3 जिल्लामा हामीले यो 2018 को सुरुवातमा कार्यक्रमहरू सम्पन्न गर्दाखेरि
बाल केन्द्रित कार्यक्रमहरू गर्छौँ, बाल सरोकारसँग सम्बन्धित मुद्दाहरू उठाउँछौँ, बालबालिकाको समग्र हक हितको लागि काम गर्छौँ र यसरी काम गर्दै जाँदाखेरि हाम्रा प्राथमिकताका क्षेत्रहरू भनेको शिक्षा, स्वास्थ्य, अनि त्यसै गरिकन जीविकोपार्जन, त्यसै गरिकन संरक्षण सम्बन्धी कार्यक्रमहरू छ र यी समग्र कार्यक्रमहरूमा हामी विभिन्न समुदायका विभिन्न तबकाका सङ्गठनहरू मुक्त वडा भनेर हामीले घोषणा गर्ने क्रममा छ। अर्को वर्षसम्ममा चाहिँ हामीले समग्र वर्ल्ड भिजनको कार्यक्षेत्र सबै क्षेत्रहरूमा, सबै वडा र सम्बन्धित गाउँपालिकाका क्षेत्रहरू चाहिँ बाल विवाह मुक्त हुन्छन्। समाज परिवर्तनको जिम्मा कुनै व्यक्ति, संस्था वा निकायको मात्र होइन, यो त सबैको सामूहिक चासो र प्रयासबाट मात्र सम्भव हुने कुरा हो। अझ बाल विवाह जस्तो कुरीति रोक्ने पुनित अभियान त सामूहिक चासो र चिन्तन नै हो। यो अभियान सार्थकता हुनेमा दुई मत छैन।